नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको जुन पुनर्निर्माणको बहस यति बेला चलिरहेको छ, त्यसमा पुनर्निर्माणका लागि सरकारले दाता सम्मेलन गर्दै जो गरेको जुन रकम छ, यो रकमले मात्रै देश पुनर्निर्माण हुन सक्दैन। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष र पाटो भनेको मानव स्रोत। मानव स्रोतको कुरा गर्दा आज हामीलाई जुन सङ्ख्यामा प्राविधिक ज्ञान र सिप भएको जनशक्ति आवश्यक छ, के हामीसँग त्यो स्तरमा, त्यो सङ्ख्यामा प्राविधिक जनशक्ति हामीले तयार पारेका छौँ? यस विषयमा कुराकानी गर्न गइरहेको छु। सँगसँगै नेपालको प्राविधिक शिक्षाका सन्दर्भमा पनि आजको कार्यक्रम केन्द्रित रहनेछ। किन हामीले प्राविधिक शिक्षालाई महत्त्व दिन सकिरहेका छैनौँ? विकासको निकै माथिल्लो चरणहरूमा पुगेका देशहरू किन प्राविधिक शिक्षालाई बढी महत्त्व दिइरहेका छन्? हामी कतै चुकिरहेका छौँ? यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज निम्त्याएको छु स्टुडियोमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य डाक्टर रामहरि लामिछानेलाई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। प्राविधिक शिक्षाको सन्दर्भमा अहिले समाजमा जुन बहस चलिरहेको छ, सँगसँगै पछिल्लो एउटा खुड्किलोको रूपमा तपाईँहरूले एसएलसीको प्राविधिक धार सुरु गर्नुभएको छ। त्यसको बहस, टीका टिप्पणी, प्रतिफल कस्तो प्राप्त भइरहेको छ? अब यो वास्तवमा 9 र 10 कक्षामा प्राविधिक धारको जुन कक्षा सञ्चालन भयो, त्यो वास्तवमा प्राविधिक धार भन्ने चाहिँ व्यावसायिक धार हुनु पर्थ्यो। मेरो भनाइ जुन सुरुमै अब भइसकेका कुरामा हामी पश्चाताप गर्नुहुन्न, त्यसलाई सुधार गर्नुपर्छ। प्राविधिक धार भनेर 9 कक्षाको 13 देखि 14 वर्षको उमेरको विद्यार्थीलाई हार्ड स्किल्स दिँदाखेरि उनीहरूको मानसपटलमा जुन एउटा बौद्धिकता, नलेज बेस्ड एजुकेसन चाहिँ दिनुपर्ने किशोरावस्थामा एकदम हार्ड स्किल्स, कृषिको नाममा बारीमा गएर खनाउने, मेकानिकलको नाममा लेथ चलाउने, होइन, यस्तो काम गर्दा उनीहरूको बौद्धिक विकास नहुने। त्यसकारण त्यसलाई हामीले प्राविधिक भन्दा पनि व्यावसायिक धार भन्नुपर्छ। अबको दिनमा पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रममा केही सुधार जरुरी छ, एकदम जरुरी छ। किनभने व्यावसायिक उन्मुख र इन्टरप्राइज बेस्ड एजुकेसन र बेसिकली सफ्ट स्किल भन्छ नि, जुन नरम सिप भन्छ। सफ्ट स्किल भनेको चाहिँ आफूभन्दा सिनियरलाई आदर कसरी गर्ने, कम्युनिकेसन कसरी गर्ने, मार्केटमा सर्भाइभ कसरी गर्ने, एन्टरप्रेनरसिप स्किल्सका यस्ता कुराहरू। जस्तो मैले भने नि, हाम्रा बुवाहरूले गुरुलाई गर्ने रेस्पेक्ट हाम्रो पालामा आएर अलिक खस्किया देखिन्छ, र हामीभन्दा पनि तल्लो जेनेरेसनमा जानुभयो भने त्यो सफ्ट स्किल्स पार्टहरू चाहिँ खस्किँदै गएको अवस्था छ। जुन हाम्रो पूर्वीय सभ्यता हामी बिर्सिँदै गएको अवस्था छ। त्यसकारण 9 र 10 को लेभलमा त्यस्तो खालको सफ्ट स्किल, अनि 11 र 12 मा इन्टरप्राइज बेस्ड व्यावसायिक शिक्षा दिने हो। होइन, अब स्कुलमा पनि हार्ड स्किल दिएर टेक्निकल स्कुलको जस्तै पढाउने हो भने त साधारण शिक्षा, टेक्निकल एजुकेसन, उसमा के फरक भयो? यो पाठ्यक्रम तयार गर्ने बेलामा तपाईँहरू जस्तो जो खास गरिकन नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमका सन्दर्भमा जुन जिम्मेवारी तपाईँहरूले प्राप्त गर्नुभएको छ, तपाईँहरूसँग छलफल सल्लाह भएन? होइन, वास्तवमा त्यो पाठ्यक्रम बनाउने बेलामा चाहिँ सिटिभिटी, शिक्षा विभाग सबै सल्लाहले नै बनायो। त्यसमा मैले अन्यथा बोल्नुहुन्न, बनाएको हो मैले बुझेसम्म। त्यो अवस्थामा म थिइनँ। तर पनि के भयो भने बनाउने मान्छेहरूले लङ टर्म यसको इम्प्याक्ट, जस्तो एक्जिट पोइन्ट यो गएपछि यहाँबाट उत्पादित ग्रेजुएटहरूलाई कसरी चाहिँ माथिल्लो लेभलमा एडजस्ट हुन्छन्, अनि हामीले म्यान्डेटहरू के छ, इन्टरनेसनल म्यान्डेट। हामी 9 कक्षाको विद्यार्थी 13 वर्षलाई हार्ड स्किल पढाउन पाउने म्यान्डेटै छैन आइएलओमा। यी पाटोहरूलाई बिर्सेर जुन बनाउने भनेर हतारमा अब एसएसआरपीमा प्रोभिजन छ, ल बनाऊ भन्ने काममा बन्यो। तर अब विगतको मिस्टेकलाई हामीले सच्याउन जरुरी छ। डाक्टर साहब, त्यो कुरा गर्दाखेरि यसपटक पहिलोचोटि होइन, एउटा अभ्यासकै रूपमा भनौँ न, यसलाई प्रयोगकै रूपमा भनौँ, तपाईँहरूले एसएलसीको प्राविधिक धार भनेर सुरु गर्नुभयो, र त्यसले चाहिँ खास गरी शिक्षा मन्त्रालयले भनौँ न, हुन त तपाईँहरू शिक्षा मन्त्रालय अन्तर्गतै हुनुहुन्छ, गरेर कति विद्यार्थी त्यसबाट अहिले बाहिर निस्के? अहिले 3250 विद्यार्थी हामीले पाएको रिजल्टको इन्फर्मेसन अनुसार 3250 विद्यार्थी निस्किया छन्, जसको ग्रेडिङ लेभल, विभिन्न लेभलको
ग्रेडमा, जस्तो ABCDEमा उनीहरूको नतिजा आछ र त्यति नै हो त्यो 79वटा स्कुलहरूबाट। यो रिजल्ट बाहिर आउँदा नआउँदै एउटा बहस के सुरु भयो भने यी विद्यार्थीहरू अब कहाँ पढ्न जान्छन्, उनीहरूको भविष्य के हो भन्ने विषयमा निकै ठुलो चर्चा भएको छ। कहाँ जाने यी विद्यार्थी? वास्तवमा यो कहाँ जानुपर्छ, यिनीहरूलाई बाटो भएन भन्ने इस्यु ल्याउनु नै यो विभाग र त्यो विद्यालय सञ्चालन गर्ने प्राचार्य अथवा विद्यालय व्यवस्थापनको म त के भन्छु भने नचाहिने इस्यु हो। किनभने ती विद्यार्थीहरूको लागि बाटो क्लियर छ। जसले प्राविधिक धारतर्फ 9 र 10 पढ्नुभयो उहाँहरूले कन्टिन्यू त्यही विषयमा टेक्निकल एजुकेसन पढ्न चाहनुहुन्छ भने CTBT को 3 वर्ष डिप्लोमा कार्यक्रम छ। होइन, ती विद्यार्थीहरूको लागि त बाटो झन् फराकिलो छ। किनभने जनरल एजुकेसन पढ्नेले पनि CTBT को डिप्लोमामा आउनुपर्छ, अरू जनरल ती विद्यार्थीले त आफूले पढेको विषय प्लस अरू जुन विषयमा नि पढ्न पाउँछन् डिप्लोमामा। होइन, जनरल एजुकेसनमा जाने हो भने +2 मा सबै विषय, साइन्स, इकोनोमिक्स सबै विषयमा खुला छ। त्यसकारण यिनीहरूलाई बाटो भएन। किनभने जसले पढाइरहेछ, जस्तो मैले मेरो घरमा केही गरिरहेको छु, मेरै घरमा हुनुपर्छ सबै प्रोग्राम। सामान्य सामुदायिक विद्यालयले डिप्लोमा तहको के अरे कलेज तहको सबै प्रोग्राम त्यही स्कुलमा हुनुपर्छ भनेर मात्र यो बाटो छैन भने नभए त यसको हल्लाको पछाडिको कुनै तात्विक तर्क र आधारहरू छैन। किनभने ती विद्यार्थीहरू मजाले पढ्न, जस्तो अहिले पनि 15वटा सामुदायिक विद्यालयमा डिप्लोमा तहको कार्यक्रम छ CTBT बाट। त्यस्तै गरी 26वटा टेक्निकल स्कुल्समा चाहिँ डिप्लोमा तहको कार्यक्रम छ। सँगसँगै 200वटा प्राइभेट टेक्निकल स्कुलमा 37 विषयमा डिप्लोमा तहको पढाइ हुन्छ नेपालमा। भनेपछि प्रति वर्ष हामी 16-17 हजार ग्रेजुएट विद्यार्थीलाई चाहिँ डिप्लोमामा इनरोल गर्ने क्यापासिटी छ। यो 3250 मा मलाई लाग्छ 3250 मा राम्रोसँग बुझ्नुभयो भने उहाँहरूको हार्डली 25% ले मात्र यसमा टेक्निकलमा आउँछन्। किनभने कतिपय तीमध्ये डाक्टर बन्ने इच्छा होला, कतिको इन्जिनियर बन्ने इच्छा होला, कतिको इकोनोमिस्ट बन्ने होला। जुन 9 कक्षामा त विद्यार्थीलाई सही काउन्सिलिङ नभएर अभिभावक र विद्यार्थी चाहिँ भ्रममा परेर 9 मा भर्ना हो भने इन्जिनियर बन्छ, 9 मा भर्ना भयो भने कृषिको विज्ञ बन्छ भन्ने हवा फैलाइयो। त्यसकारण अभिभावक र विद्यार्थीले रियल त्यसको काउन्सिलिङ, उहाँहरूले यसको करियर पाथ बुझ्ने हो भने त्यो मध्ये 25 देखि 30% विद्यार्थी मात्र यसमा आउँछन्। भनेको मतलब जम्मा 800-900 आउँछन्। त्यसको लागि कुनै आपत छैन। तर पनि त्यस अझ ती विद्यार्थीहरूलाई बढी एक्सेस दिन शिक्षा मन्त्रालयले हामीलाई 1 महिना अगाडि 79 विद्यालय मध्ये जियोग्राफिकल मतलब म्यापिङ गरेर भनौँ न भौगोलिक उसमा चाहिँ कहाँ पुग्न सकिन्छ प्लस सब्जेक्ट वाइज र क्लस्टरिङ हिसाबमा चाहिँ 25वटालाई चाहिँ थप डिप्लोमा प्रोग्राम दिन तपाईँले प्रक्रिया गर्नु भनेर हामीले त्यो प्रक्रिया अघि बढाइसकेका छौँ एकातिर। डाक्टर, आजको दिनमा नेपालमा मैले सुरुमा पनि भनेको थिएँ, आज हामी भूकम्पपछिको परिस्थितिमा छौँ। हाम्रा चाहिँ लाखौँ घरहरू ध्वस्त भएका छन्। त्यसलाई हामीले पुनर्निर्माण गर्नुपर्ने अहिलेको दायित्व छ। त्यसका लागि सरकार रकमको जोह गर्दैछ। रकमले मात्र त यो सबै काम सम्पन्न छैन। त्यसका लागि हामीलाई चाहिने भनेको सिपयुक्त जनशक्ति हो। त्यसमा पनि खास गरिकन घर बनाउन सक्ने दक्षता भएका मान्छेहरू आजको आवश्यकता छ। त्यो हिसाबले हेर्ने हो भने CTBT सरकारको त्यो एउटा निकाय हो जसले यस्ता खालका जनशक्तिहरूलाई उत्पादन गर्छ। कतिको सङ्ख्यामा त्यो खालको म्यान पावर हामीले ट्रेन्ड गरेका छौँ? वास्तवमा हामीले अब भन्ने हो भने वर्षमा प्राविधिक शिक्षा व्यवसाय स्किल ट्रेनिङको झन्डै विभिन्न निकायबाट, अब CTBT भने एउटा समन्वयकारी निकाय हो। जस्तो CTBT अन्तर्गतका टेक्निकल स्कुल्सहरू, भोकेसनल ट्रेनिङ सेन्टरहरू, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, त्यस्तै गरी प्राइभेट सेक्टर अनि डेभलपमेन्ट पार्टनर्सहरू जुन अन्तर्गतका विभिन्न परियोजनाहरू छन्, त्यो सबैले गर्दा झन्डै 1 लाखको उसमा हामीले सिपयुक्त जनशक्ति उत्पादन गर्छौँ। अब त्यसमध्ये पनि अहिलेको पुनर्निर्माणको कुरा गर्दा मलाई लाग्छ हामीले वार्षिक रूपमा झन्डै 7-8 हजार डकर्मी, 3-4 हजार सिकर्मी र 5,000 जति प्लम्बर, 10,000 जति इलेक्ट्रिसियन, यो 4वटा विषयको कुरा गरौँ। त्यति मात्र होइन, सटरिङ, कार्पेन्टर, स्क्याफोल्डरहरूको ट्रेनिङ चलाएका छौँ। होइन, 3 महिने 1.5 महिने जुन विभिन्न तहको 3 महिने लेभल 1 तालिमहरू सँगसँगै हामीले स्किल टेस्टिङ पनि गर्छौँ। तर के छ भने मार्केटमा हेऱ्यो भने ती मान्छे काम गरिरहेको पाइँदैन अधिकांश। अनि विभिन्न स्टडीहरूबाट हेर्दा के छ भने एकातिर श्रम बजारमा ठुलो स्किल्स जनशक्तिको आवश्यकता छ,
अनि हाम्रो ग्रेजुएट्सहरू चाहिँ के छ त भने अधिकांश तीमध्ये हामीले अब एक्ज्याक्टली विदेशमा जानेको डाटा त छैन, ल्याएको छैनौँ त्यो ग्रेजुएट मध्ये 80 देखि 90% ती तालिम लिएका मान्छेहरू खाडी मुलुक मलेसिया गएका छन्, जसले गर्दा हाम्रो श्रम बजारमा जतिसुकै तालिम दिए पनि मान्छेहरू रहिरहेको अवस्था छैन, किनभने यो एउटा माइग्रेसनको ट्रेन्ड चाहिँ बढ्यो, जसले गर्दा अहिले पनि बजारमा चाहिँ स्किल वर्कर्सको डिमान्ड एकदम कम बढी छ। र अब अर्कोतिर हामीले सहरको त यी कुरा भयो, ती तालिम लिएका मान्छेहरू अधिकांश सहरमा बस्ने, सहरमा कमाइ हुन्छ भनेर विभिन्न सहरमा अथवा डिस्ट्रिक्ट हेडक्वार्टरहरूमा बस्ने प्रचलन छ। तर ग्रामीण निर्माणमा गाउँको पुनर्निर्माण अथवा नवनिर्माणको कुरा गर्ने हो भने ट्रेडिसनल म्यासन जो गाउँमै बसेका छन्, बुढापाका हाम्रा डकर्मी दाजुभाइहरू, उनीहरूले नै एउटा परम्परागत सिपमै बनाइरहेको अवस्था छ। त्यसकारण त्यसलाई अहिले हामीले चिर्नको लागि हामीले 2-3टा प्लानहरू गरेका छौँ। कस्तो भन्दाखेरि यो भूकम्प गइसकेपछि विभिन्न डेभलपमेन्ट पार्टनर्स जस्तो शिक्षा मन्त्रालय, सिटिभिटी, योजना आयोग, अनि हामीले यो जस्तो युएनडिपी, एसडिसीहरूसँगै बसेर एडिबी हामी बसेर के गर्यौँ त भन्दा वर्ल्ड ब्याङ्क एडिबीसँगै एउटा मिटिङ गरेर जुन डेभलपमेन्ट पार्टनर्सको अन्तर्गत यी भोकेसनल ट्रेनिङका प्रोजेक्टहरू सञ्चालन छन्, त्यसले सर्भिस सेक्टरको टार्गेटिङलाई चाहिँ कन्भर्ट गरेर कन्स्ट्रक्सन सेक्टरमा ल्याउने जुन काम भइसक्यो। त्यसले गर्दा अहिले झन्डै ती विभिन्न परियोजनाबाट हामीले 2700 जना डकर्मी, सिकर्मी, प्लम्बर र इलेक्ट्रिसियनको तालिम चलिरहेछ। नम्बर 1। डाक्टर साहब, अघि यहाँले भन्नुभएको थियो त्यो मान्छेहरू जसलाई हामीले तालिम दियौँ त्यो मान्छेहरू काम गरिरहेका छन् कि अर्थात् कहाँ गए कि भन्ने जुन आशंका हामीलाई छ यति बेला, एउटा अर्को पक्ष के पनि देखिएको छ भने हामीले तालिम अहिले कसरी चलायौँ भने अलिकति हेर्दाखेरि अलिकति क्रिटिकल पनि हौँ कि विभिन्न संस्थाहरूले, डोनर एजेन्सीहरूले पैसा दिएका छन् र यहाँ टेन्डर हाल्न चाहिँ सडक बनाउने होइन त्यस्ता ठुला परियोजनाहरूमा काम गर्ने ठेकदारहरूले यस्ता खालका तालिमहरूमा पनि ठेक्का हाल्न थाले। र अहिले त्यो तालिम के भइदियो भन्दाखेरि त्यो मान्छेको आवश्यकता, मैले यो तालिम लिएर मैले चाहिँ रोजगारी सृजना गर्न सक्छु, यहाँबाट मैले चाहिँ आय आर्जन गर्न सक्छु भन्ने मान्यताले भन्दा पनि जसले टेन्डर हालेको छ उसको चाहिँ नि तपाईँको लक्ष्य पुरा गर्नको लागि उसले बोलाएर उसका लागि आइदिने जस्तो खालको तालिम सञ्चालन हुन थाल्यो। किन हामीले त्यो निड बेसमा जसलाई चाहिने हो उसलाई हामीले यसको महत्त्व बुझाउन सकेनौँ? त्यसका कारणले पो यो सबै कुराहरू भइरहेको हो कि होइन? यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। केही हदसम्म यो मतलब इन्डाइरेक्टली सत्य पनि छ। तर के छ भने जसले तालिम सञ्चालन गर्ने तालिम प्रदायक संस्था छ, डेफिनेटली उ त भनौँ न अब प्राइभेट सेक्टरको संस्थाको सर्भिस चाहिँ जहिले नि सेकेन्डरी हुन्छ, किनभने बिजनेस भनिसकेपछि इन्टरप्राइजिङ बेस्डमा जाने उनीहरूको अब्जेक्टिभ भनेको जतिसक्दो स्किल्सको तालिम दिने, कार्यक्रम सम्पन्न गर्ने, आफ्नो टार्गेट मिट गर्ने, यहाँले भने जस्तो टेन्डर अनुसारको काम सम्पन्न गरेपछि भुक्तानी पाइन्छ भन्ने आफ्नो पार्ट हो। त्यो उनीहरूको सप्लायरको साइडबाट त्यो पर्सपेक्टिभमा कुरा गर्नुपर्छ। तर हामीले डिमान्ड साइडको कुरा गर्दा जो तालिम लिन आउँछन् उनीहरूले त मैले यो तालिम लिएँ भने म यो बन्छु भनेर, डिमान्ड साइडको मान्छेले त डेफिनेटली उसले स्किल ट्रेनिङ लिन्छु, म यो काम गर्छु भनेर आछ। यहाँले भनेको कुरा म के एग्री गर्छु भने त्यो जति पनि तालिम लिन आएका छन् त्यसमा समहाउ 15 देखि 20% मान्छे चाहिँ जस्ट ट्रेनिङ फर ट्रेनिङमा आछ। तर 80% युवाहरू त होइन, मैले तालिम लिनुपर्छ, तालिम लिइसकेपछि म काम गर्छु र मैले अघि नै भने नि ती 80% भित्रको 90% चाहिँ म तालिम लिएर विदेश जान्छु भनेर आछ। मतलब अझ अर्को प्रब्लम के भइदियो हाम्रो भने तालिम लिने मान्छे विदेश गइदिए त्यो स्किलवाला गर्ने धैर्यता पनि छैन। पासपोर्ट बनाउने, पासपोर्ट बनाएर काठमाडौँ आएको 3 दिनमै उड्नु पर्ने के 3 महिनाको तालिमबाट बिचमै छोडेर हिँडेका चाहिँ अधिकांश केसहरू छ, हामीले रिपोर्टहरू पाएका छौँ। त्यसकारण यहाँले भनेको कुरामा के हो भने सप्लायरको साइडबाट त्यो भए तापनि डिमान्डको साइड जो रेसिपिएन्टको साइडबाट चाहिँ त्यो होइन। हजुरले भनेको 15 देखि 20% हो, तर अधिकांश आछन् भने किनभने कतिपय अहिले केसहरू हेर्नु भने सिपमूलक तालिम लिएर गाउँघरमा रोजगारी गरेका, सेल्फ इम्प्लोइमेन्ट भएका, इन्डस्ट्रीहरूमा काम गरिरहेका अधिकांश छन्। अब विशेष गरी मैले भन्दा यो कन्स्ट्रक्सन सेक्टर, मेकानिकल सेक्टर, अटो मेकानिक सेक्टर्सको मान्छेले त बेरोजगारै हुनु पर्दैन। आजका दिनमा हामीलाई जुन मान्छे चाहिएको छ, खास गरी पुनर्निर्माणको सन्दर्भमा मैले कुरा गर्दैछु,
कति जति मान्छे अब भोलि त्यो पुनर्निर्माणको लागि सरकारले आह्वान गर्दाखेरि हामीले त्यो स्किल सिपयुक्त मान्छेहरू चाहिँ उपलब्ध गराउन सक्छौँ? अब उपलब्ध गराउने कुरा त वास्तवमा मैले भनिहालेँ। अहिले चाहिँ अब वार्षिक हामीले डकर्मी, सिकर्मी, प्लम्बर र इलेक्ट्रिसियनहरू, स्क्याफोल्डर योहरूको कुरा गर्दाखेरि वार्षिक उत्पादनमा सबै सेक्टर, सबै निकायको जोड्दाखेरि प्रत्येक विषयमा 5-6 हजार भन्दा बढी हुँदैन अहिलेको हाम्रो कपासिटी। तर त्यसले त हाम्रो पुनर्निर्माणलाई धान्नेवाला छैन। यहाँले भने जस्तो 7 लाख घरहरू नै भत्किया छ भनौँ न। अहिले भएको हाम्रो पिडिएनएको डेटाको रिपोर्टमै 7 लाख घर भत्किया छ। 7 लाख घर भत्किएको भनेको एभरेजमा एकजनाले 7 वटा बनाएछ भने पनि डकर्मीकै कुरा गर्दा 1 लाखको जरुरी छ। तर त्यति नभएर पनि हामीले चाहिँ के प्रोजेक्सन गरेका छौँ भने 50-60 हजार स्किल वर्कर जरुरी छ। 50-60 हजार स्किल वर्कर चाहिँ अबको पुनर्निर्माणको लागि झन्डै 1 वर्षको दौरानमा त्यति मान्छे उत्पादन गर्न जरुरी छ। किनभने पहिलाको ट्रेडिसनल म्यासनमा चाहिँ म्यासनले अहिले काम छैन। किन छैन भने अब बन्ने घरहरू हाम्रो सरकारले जुन एउटा नवनिर्माण अथवा पुनर्निर्माणको कुरा गरिरहेछ त्यसमा अब बन्ने घरहरू ट्रेडिसनल पालाले म्यासनरी, डकर्मी, माटोको ढुङ्गा जोडाई, माटोमा इँटा जोडेर हाम्रो गाउँघरको स्टाइलले बलो धुरी राखेर छाएर बनाएको घर फेरि अर्को हाम्रो सन्ततिको लागि चाहिँ धडा बन्न सक्छ अर्को भूकम्पमा। त्यसकारण अब गर्दा त हामीले अर्थक्वेक रेसिस्टेन्स घरहरू बनाउनु पर्यो भनेपछि त्यसमा सर्टेन टेक्नोलोजी चाहिँ चेन्ज हुनुपर्छ भनेर हामीले यो गएको 2 महिनामा पाठ्यक्रममा रिभिजन गरिसक्यौँ। ट्रेडिसनल म्यासन जुन थियो, म्यासनरी, स्टोन म्यासनरी, ब्रिक म्यासनरीमा अब चाहिँ हामीले स्टोन र म्यासनरीको एउटा इन्टिग्रेटेड डकर्मी तालिम, अर्थक्वेक रेसिस्टेन्ट टेक्नोलोजी भनेर अहिले हामीले यो भवन विभागको जुन बिल्डिङ कोड छ, भवन विभागसँग चाहिँ अर्थक्वेक रेसिस्टेन्टको जुन एउटा 7 दिने ट्रेनिङ छ, ती कुरा प्लस युएनडिपीको एउटा डिजास्टर रिलिफ प्रोजेक्ट छ, उहाँहरू र सिटिभिटी मिलेर हामीले पाठ्यक्रम रिभिजन गरिसक्यौँ। अहिले तत्काल राज्यको निड फुलफिल गर्नको लागि हामीले 3 महिने डकर्मी तालिमलाई 42 दिनमा झारेर स्किल्स र कम्पिटेन्सी चाहिँ 390 घन्टा नै, तर 42 दिनमा प्रतिदिन 5 घन्टाको सट्टा 9 घन्टा दिएर भए पनि एड्रेस गर्ने भनेर पाठ्यक्रम रेडी भएको छ। अब हामीले के गर्दैछौँ भने ट्रेनर भन्नाले जस्तो त्यसमा पनि युएनडिपी हामी सहकार्य गर्न खोजिरहेछौँ। गाउँघरमा जो डकर्मी छन्, परम्परागत डकर्मी, किनभने अहिले युथहरू वास्तवमा हेर्नुहोस् छैनन्, गाउँघरको डकर्मीलाई त्यो भवन विभागले डेभलप गरेको जुन युएनडिपी भवन विभागले गरेकोलाई हामीले ट्रेनिङ दिने अर्थक्वेक रेसिस्टेन्स सहितको, अनि त्यो डकर्मीले गाउँमा काम पनि गर्दै गर्छ, उसले चाँडो चाहिँ सिक्न पनि सक्छ किनभने उसले त जानिसकेको छ। एउटा उपाय। अनि दोस्रो चाहिँ युवाहरूलाई नयाँ बनाया पाठ्यक्रम अनुसार ट्रेनिङ दिने भनेर हामीले आगामी वर्ष 10,000 जनाको लागि नेपाल सरकारबाट बजेट स्वीकृत हुँदैछ। फर्मल्ली त्यो भइसकेको छ। अब उयो बजेट भाषण आएपछि भने सिटिभिटीबाट मात्रै 10,000लाई भनेपछि अरू डेभलपमेन्ट पार्टनर्स, डेभलपमेन्ट प्रोजेक्ट्सहरू, स्किल ट्रेनिङका प्रोजेक्ट, श्रम, घरेलु सबैबाट गर्दाखेरि झन्डै 30-40 हजार जनालाई हामी तालिम दिन्छौँ। डाक्टर, मैले एउटा बुझ्न नसकेको कुरा नि, जस्तो सिटिभिटी सरकारले नै स्थापना गरेको एउटा निकाय र उसको जम्मै कामै यो सिपसँग जोडिएको शिक्षा दिने र तालिम दिने होइन, दुईटा काम छ। तर यो विभिन्न निकायबाट छरिएर जुन खालको तालिमहरू भइरहेको छ त्यसले त कति मान्छे मार्केटमा आइरहेको छ, कति मान्छेलाई हामीले दिइरहेका छौँ, कति ठाउँमा डुप्लिकेसन भइरहेको होला, अनि कतिपय सन्दर्भमा अब शिक्षा मन्त्रालयकै कुरा गर्ने हो भने सिटिभिटी एउटा निकाय छ, अर्को एउटा इभेन्ट भन्ने प्रोजेक्ट पनि बिचा फेरि ऐजहरू जस्तो घुसाइएको पनि देखिन्छ। यसको के हो? यो किन हामीले यसलाई एउटै छाता मुनि लिएर आएर यो काम गर्न सक्दैनौँ? वास्तवमा राम्रो प्रश्न गर्नुभयो। किनभने सिटिभिटी भनेको यो टिबेट सेक्टरको अम्ब्रेला अर्गनाइजेसन जसले समन्वयकारी भूमिका गर्ने, सरकारलाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विषयमा मार्गदर्शन दिने, मतलब गाइडिङ गर्ने, सल्लाह दिने, सुझाव दिने, नयाँ नीतिहरू तर्जुमा काम गर्ने, स्किल टेस्टिङ गर्ने, अफिलिएट गर्ने, अक्रेडिटेट गर्ने एउटा बडी हो, एउटा एकमात्र कानुनी आधारमा आधिकारिक बडी हो। तर यहाँले भने जस्तै अब हाम्रो कस्तो प्रब्लम भइदियो भने हामी नेपालीहरू परिवर्तन नै गर्न नसक्ने भयो। जे सर राजनीतिक परिवर्तन त भए, तर हाम्रा व्यवहारहरू कुनै परिवर्तन, आचरण र प्रवृत्ति चाहिँ तपाईँ 50 वर्षकै भयो। अब सबैले आफ्नो गरेका काम कसैले नछोड्ने,
होइन विभिन्न मन्त्रालय। अब यहाँले भने हो 36वटा बजेट हेडमा 12वटा मन्त्रालयबाट वर्षमा 9 अरब रुपियाँ चाहिँ यो व्यावसायिक तालिममा खर्च हुँदो रहेछ। 9 अरब 2 वर्ष अगाडि हामीले एउटा अनुसन्धान गरेका थियौँ होइन। भनेपछि यहाँले भने तर के भने तथापि पनि हामी त्यति आत्ति हाल्नुहुन्न, किनभने आशाका किरणहरू छन्। हामीले 2069मा यो सालमा चाहिँ प्राविधिक जुन टिबेट पोलिसी ल्याएको छ नेपाल सरकारले, शिक्षा मन्त्रालय, त्यो भनेको राज्यको पोलिसी हो। त्यसले चाहिँ अहिले हामी के गर्दैछौँ भने सबै निकायलाई समन्वय गर्ने र राष्ट्रिय लेभलमा एउटा टिबेट फन्ड इस्टाब्लिस गर्ने, टिबेट फन्ड कोष। अनि त्यो कोषबाट सबै निकायलाई दिने। वान डोरबाट गयो भने डुप्लिकेसन हुँदैन। कहाँ कसलाई जस्तो घरेलुलाई पैसा चाहिए पनि तीबाट, सिटिभिटीको भोकेसनल ट्रेडिङलाई चाहिए पनि तीबाट, श्रमलाई चाहिए भने तीबाट, प्राइभेट सेक्टरलाई चाहिए भने तीबाट, अनि राज्यको बजेट, डेभलपमेन्ट पार्टनरको बजेट प्राइभेट सेक्टरले पनि कन्ट्रिब्युसन गर्छ भने त्यहाँ हाल्ने। अनि त्यो दिने काममा काम बढिरहेछ। म आशावादी छु यो हुन्छ। त्यसपछि जस्तो अहिले हामीले त्यही अनुसार, त्यही नीतिअनुसार समन्वय गरेर अब सबै सरकारी निकाय र प्राइभेट सेक्टरले सिटिभिटीको करिकुला युज गर्ने भन्नेमा अलमोस्ट एग्री भइसकेको छ। एउटा सन्दर्भ जस्तो विश्वका जति पनि विकासको चरणमाथि उक्लेका देशहरूको कुरा गर्ने हो भने त्यहाँ चाहिँ प्राविधिक शिक्षा होइन, टेक्निकल एजुकेसनकामा बढी लगानी, पढ्ने विद्यार्थीहरूको पनि त्यसमा बढी जोड देखिन्छ। तर हामी कहाँ चाहिँ कुरा गर्ने हो भने सिटिभिटीकै इतिहास हेर्ने भने पनि यो 35 वर्ष लामो भइसक्यो। तर यसको चाहिँ प्रडक्ट कति हो त, यसले कति उत्पादन गर्यो भन्ने हो भनेदेखि 35 वर्षलाई तुलना गर्ने हो भने अहिले पनि क्वेसनेबल छ होइन। हामीले त्यो सङ्ख्यामा गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा छ। सँगसँगै यो प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, समाजलाई, नीति निर्माणकर्ताहरूलाई हामीले आकर्षित गर्न सक्यौँ सकेनौँ भन्ने प्रश्न पनि यहाँनिर उठेको छ। कहाँनिर चुकिरहेका छौँ हामी? अब एकदम राम्रो कुरा हो। जस्तो अघि न पनि यहाँले भन्नुभएको थियो, पहिलो कुरा त हाम्रो नीतिगत तहमा भएका मन्त्रालयहरू, योजना आयोग, अर्थ मन्त्रालय विशेष गरी भनौँ न, यहाँले विचार गर्नु भने प्रत्येक बजेट वक्तव्यमा माननीय अर्थमन्त्रीज्यू र योजना आयोगको योजनाको दस्तावेजहरूमा हेर्नु भने प्राविधिक तथा व्यावसायिक शिक्षा सधैँ प्रायोरिटीमा लेखिन्छ। हेर्नुहोस् है, लेख्या छ, त्यो राम्रो हो। तर जब हामी इम्प्लिमेन्टेसन लेभलमा जाँदा, बजेट एलोकेसनमा जानुहुन्छ भने टोटल एजुकेसन बजेटको जम्मा 1.5% बजेट सिटिभिटीलाई छ। मैले अघि भने 9 अरब त गएको छ, तर त्यो कनिका छराइ भयो, त्यसले एउटा सही रिजल्ट दिन सक्दैन। त्यही भएर टिबेट फन्ड जरुरी हो। 1.5% छ। अनि यहाँले भनेको जस्तो विकसित देशहरूमा हेर्नु हो भने त्यो टिबेटको बजेट चाहिँ 10देखि 15%मा छ। अमेरिकामा त 5% छ। भनौँ न, अमेरिका अरू देशको हेरेरमा टेक्निकल एजुकेसनमा पछि मानिन्छ। जस्तो जापान, कोरिया, सिङ्गापुर होइन, युरोपियन कन्ट्री जस्तो जर्मन, स्विजरल्यान्डहरू हेर्दाखेरि पछाडि देखिन्छ। तर पनि अमेरिका जस्तो देशले पनि ग्रेजुअली बढाइरहेछ। भनेपछि पहिलो कुरा त हाम्रो त्यहाँ बजेटमा चाहिँ प्रायोरिटी पाउनु पर्यो, नम्बर 1। नम्बर 2, अघि यहाँले भने जस्तो नीतिगत तहको काम गर्ने, काम कसले गर्ने, रेस्पोन्सिबिलिटीको डिमार्केसन हुनु पर्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ एकमात्र निकाय जसले होल समन्वय गर्ने, इम्प्लिमेन्टेसन गर्ने। हुन त भोलि लङ रनमा सिटिभिटी पनि इम्प्लिमेन्टेसनमा धेरै आउनुहुन्न भन्छु म, रेगुलेटरीमै जानुपर्छ। अब शिक्षा मन्त्रालयले भोकेसनल ट्रेनिङको प्रोजेक्ट चलाएर बस्छ यो देशमा। तपाईँले अघि नै भन्नुभयो इभेन्ट भन्ने प्रोजेक्ट। अब शिक्षाको नीति बनाएर सिटिभिटी जस्तो संस्थालाई मार्गनिर्देशन, डिरेक्सन, होल कन्ट्रीलाई चाहिँ एजुकेसन डिरेक्सन दिनुपर्ने मन्त्रालय, पोलिसी, यस्ता कुरामा क्वालिटीमा ध्यान दिनुपर्ने मन्त्रालय सानो भोकेसनल ट्रेनिङको टेन्डर निकालेर बसेको छ। त्यसकारण पनि यो रोल क्ल्यारिटी भएन। त्यसो त तपाईँको त्यो निरुत्साहित गर्ने कुरालाई हेर्ने हो भने एउटा उदाहरण दिन चाहन्छु म कि जो जतिले यसमा भविष्य छ भनेर खोजेर त्यसमा अध्ययन गरे लागे, ती मानिसहरूलाई सरकारी सेवामा निषेध गर्ने जस्तो खालको लोकसेवा आएका कतिपय निर्णयहरू पनि तपाईँहरूले बेहोरिरहनु भएको छ। त्यो त होइन। त्यसकारण त्यो लेभलमा पनि कतै न कतै यसको चाहिँ त्यो स्पष्ट बुझाइ, धारणा, अवधारणा चाहिँ क्लियर हुनुपर्ने होइन एकदम। मैले अनि तेस्रो, अघि दोस्रो भने हजुरले फेरि भन्नु, तेस्रो चाहिँ के हो भने नीतिगत तहमा बस्ने मान्छेहरूले प्राविधिक शिक्षा र व्यावसायिकताको महत्त्वै बुझ्न सकेनन्। त्यसकारण हामीले त्यो लेभलमा र ग्रासरुट लेभलदेखि पोलिसी लेभलसम्म अवेरनेस जरुरी छ अहिले नेपालको सन्दर्भमा। किन भन्यो भने यहाँले भन्नुभयो जस्तो नेसनल स्किल टेस्टिङ बोर्डबाट पास भएको, सिप परीक्षण गरेको मान्छेहरूको विभिन्न तह छ। त्यो तहले जस्तो बेलायत जस्तो देशमा 8औं तह भने पिएचडी सर मानिन्छ। त्यहाँ कुनै तपाईँको डिमार्केसन हुँदैन।
लेभल 1 लेभल 2 लेभल 8 त जस्तो स्विजरल्यान्डमा त्यही धारबाट पढेका मान्छेहरू राष्ट्रपति हुन्छन्। अब हाम्रो देशमा त के भने अहिले त धन्य पिएचडी वाला डाक्टर साहब नै हुनुहुन्छ अहिलेको राष्ट्रपति। हामी कहाँ त पढ्नु पर्दैन नि त राजनीति गर्न। अनि के छ भने मैले भने हजुरले भने जस्तो त्यो प्राविधिक तथा व्यावसायिक शिक्षा भनेको गरिबले पढ्ने शिक्षा, पढ्न नसक्नेले पढ्ने शिक्षा, झुरहरूले पढ्ने शिक्षा भनेर हाम्रो समाजमा नै नीतिगत तहमा बस्ने मान्छेदेखिको अर्थ लगाइदिन्छ। तर संसारले त केलाई विश्वास गरिरहेको छ भने कम्पिटेन्सीलाई होइन, सिपलाई, को मान्छेले के गर्न सक्छ। त्यस कारण गरिखाने शिक्षा हो यो भनेपछि लोकसेवादेखि सम्बन्धित मन्त्रालयहरूले पनि यसमा बढी ध्यान दिनुपर्छ। र त्यही भएर हामीले नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क, नेसनल क्वालिफिकेसन फ्रेमवर्क होइन यो बनाउने काममा अहिले शिक्षा मन्त्रालय र सिटिबिटी विशेष गरी लागिरहेछौँ। त्यो हुने बित्तिकै यसको दुविधाजुहरू हट्छ। डाक्टर अन्तमा जाँदा जाँदै समय त सकि नै सकेको छ। एउटा प्रश्नको उत्तर एकदम छोटकरीमा दिनु होला। आजका दिनमा करिब 2-2.5 लाख विद्यार्थी पूरक परीक्षा एसएलसीको पूरक परीक्षा समेत जोड्ने भने ती विद्यार्थीहरू एसएलसी पास हुँदा रहेछन्। ती मान्छेहरूले होइन ल हामी प्राविधिक शिक्षा पढाउँ त भनेर भन्यो भने हामीसँग क्षमता कति छ? हामीसँग क्षमता चाहिँ वास्तवमा अहिले नै भन्नुपर्दा हामीसँगको क्षमता 35,000 जति मात्रै हो। भनेपछि क्षमताका हिसाबले पनि हाम्रो गर्न बाँकी थुप्रै छ। भनौँ एसएलसी पास गरेका सबै विद्यार्थीले हामी प्राविधिकै शिक्षा लिन्छौँ भने पनि हामीले त्यो दिन सक्ने परिस्थिति भने 35,000 मात्रै हो मैले फ्रेङ्कली भन्नुपर्छ। तर एक्सपेन्सनको नाममा तर यस्तो छ हेर्दा त्यतिले पढ्लान् भन्ने छ। मैले भने नि यहाँलाई अब नर्सिङ र फार्मेसी अप्थल्मिक बाहेक अरू विषयमा फरेस्ट्री बाहेक अरू विषयमा हेर्नु भने कोटै पुगिरहेको छैन भनेपछि त अवेरनेस लेभलै कम छ। अनि यो शिक्षामा पढाउने जस्तो समुदायले नै हाम्रो संस्कृति र हाम्रो समाजले नै यसलाई चाहिँ सेकेन्डरी लेभलमा राख्यो के। टेक्निकल एजुकेसन पढाए मान्छे भनेको नराम्रो, तर त्यो संसारले त त्यो भन्दैन। जुन दिन श्रमको चाहिँ के भन्छ मूल्य होला, सम्मान होला, त्यो दिन फेरि यो पहिलो जस्तो हाम्रो हिन्दू धर्ममा भनिन्छ नि जहाँ सिप र श्रमको सम्मान हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्छ। लक्ष्मीको बास भने काम गर्ने र सिपवालाले बढी कमाउँछन्, जनरल एजुकेसन पढाए मान्छे बेरोजगार हुन्छ। हामी यो कार्यक्रमको अन्तमा यो भनौँ कि हाम्रा भाइ बहिनीहरू जसले यो कार्यक्रम हेर्नुहुन्छ, अभिभावकहरूले हेर्नु होला, लक्ष्मीको बास गराउने हो तपाईँको बालबच्चाको हातमा भने प्राविधिक शिक्षा पढाउनु। डेफिनेटली म सम्पूर्ण युवाहरूलाई त्यही अनुरोध गर्छु। धन्यवाद डाक्टर साहब, समय दिनुभयो। धन्यवाद आदरणीय दर्शकवृन्दहरूलाई पनि हामी कुराकानी गर्दै थियौँ सिटिभिटीका सदस्यजी डाक्टर रामहरि लामिछानेसँग नेपालको प्राविधिक शिक्षाको अवस्था र पुनर्निर्माणमा हामीलाई चाहिने जनशक्तिका सन्दर्भमा अहिलेको स्थिति हामी कहाँनिर छौँ भन्ने सन्दर्भमा थियौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। ठिकै।